हेलो गाइज, वेलकम बैक टू माई भिडियो। आफ्टर लङ टाइम पछि मैले चाहिँ आज भिडियो स्टार्ट गर्दैछु। अनि आजको स्पेसल चाहिँ के छ भने आज हाम्रो यहाँ दिक्तेलमा साकेला छ साथीहरू हैन। सायद यो साकेला लास्ट पनि होला यो वर्षको। अनि त्यही भएर म चाहिँ त्यहाँ जानुको लागि रेडी भइसके हैन। अनि अब साथीहरूसँग भेट्न बाँकी छ। अनि आज चाहिँ लास्टै घाम लागिरहेछ के साथी हैन, टन्टलापु घाम लागिरहेछ। यो दिन त अब पानी परेको भन्दा घाम लागेको त राम्रै हो, तर आज गर्मी भएर मरिने भयो हैन। सो गाइज आज दिनभरि के हुन्छ कसो हुन्छ सकेसम्म चाहिँ म सबै भिडियोमा क्याप्चर गर्ने कोसिस गर्छु। तपाईहरुले साथ सपोर्ट गरिदिनु होला। लेट्स सी साथीहरू, अब चाहिँ हामी चाहिँ हैन दुईजना साथी र म चाहिँ जाँदैछौँ माटी कुरे। अनि एकजना साथी चाहिँ अघि नै गइसकेर नि नाच्दैछ अरे। सो गाइज आज साकेलामा जाने मान्छेहरूको भिड ताती लागिरहेछ बाटैभरि, तपाईहरुले देख्न सक्नुहुनेछ। कति बज्यो हो, आज ढिलो भयो है। मान्छेहरू त कम त होइन त। सो गाइस अहिले चाहिँ हामी यहाँ माटी कुरे आइसकेको छु। आजको माहौल देख्न सक्नुहुन्छ है तपाईहरुले। मान्छेहरू त हाम्रो साथीहरूको फोटो सुट चलिरहेछ। अनि म चाहिँ उनीहरूको भिडियो बनाउँदैछु। अनि हामी यहाँ उबाट घर हिँडेको होइन। अब घरमा सामान पनि पठाउनु पर्ने छ गाडीमा, त्यही भएर ढिलो भयो। त्यही भएर हिँडेको हामी चाहिँ। स्वागत छ तिमीलाई मेरो भिडियोमा। हाई भन न। त्यो यस्तै सन्केको केटी छ क्या, हाई पनि भन्दैन साथीहरू। हामी उकालो हिँड्दैछौँ। बाटोमा चाहिँ टनाटन मान्छेहरू हुनुहुन्छ होइन। अनि यो चाहिँ हाम्रो साकेलाको लास्ट पिक्चर है तपाईहरुको लागि साथीहरू। अब हामी चाहिँ जान्छौँ बजार होइन। अनि सामानहरू किन्छौँ ल गाइज। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ अब खाजा खायौँ। हामीले चाहिँ यहाँ खाजा खायौँ अनि हिँडेको होइन। ऊ यहाँ तल मेरो साथीले तरकारी किन्दैछ। अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। यता हुनुहुन्छ एकजना हाम्रो मिस। अनि अब चाहिँ हामी चाहिँ फोटोसुटको लागि माथि जानुपर्ने सल्लाहगारी जाऊँ भन्ने सोचिरहेको छौँ। सो लेट्स सी। अहिले चाहिँ हामी फोटोसुटहरूको लागि होइन लोकेसनमा आइसकेको छौँ। अनि लास्टै म त उकालो हिँडेकोले होइन स्यासे भइरहेछ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको लोकेसन एकदमै हरियाली होइन। अनि एकछिन बिसाउँछु ल, कति स्यासे भएको हौ। अनि मैले गाइडहरू टेन के भेटाएको छु तपाईहरुलाई थाहा छ। वाउ गडनेस, हाई हाई हाई। विशेष हुनुहुन्छ हाम्रो क्यामेराम्यान। हाई भन्न न, से हाई। अब क्यामेराम्यान मात्रै भन्दा त मन दुखेको होला, क्यामेराम्यान मात्रै त होइन, तर पनि धेरै जस्तो क्यामेराम्यान उहाँ हुनुहुन्छ होइन। अनि यता हुनुहुन्छ हाम्रो हिरोइन। अनि अर्को हिरोइनजी चाहिँ अब उता फिल्मको सुटिङ गर्दै हुनुहुन्छ होला होइन। उहाँ चाहिँ एकदमै त्यस्तै छ उहाँको ह्याबिट भन्ने कुराहरू। सो गाइज अब चाहिँ हेर्दै जानु होला। सो साथीहरू अहिले चाहिँ हामी होइन हाम्रो पुरै अब हुन्छ नि हुलिया नै चेन्ज भइसक्यो। यहाँ कसैको कसै चाहिँ यहाँ फोटो खिचेर के गर्ने व्यस्तमा छ होइन। अनि एउटा चाहिँ छ नि त ऊ यो केटी जहिले आफै होइन, उसलाई चाहिँ आफै अरे क्या, हामीलाई हेल्प पनि माग्दैन के पनि गर्दैन। अनि साथीहरू होइन अब सबै साथीहरू पिकनिक जाँदा चाहिँ होइन अब के खानेकुरा बोकेर जान्छ नि त नि। अनि हाम्रो खानेकुरा म तपाईहरुलाई देखाउँछु ल। फर्स्टमा चाहिँ यो फुल भइहाल्यो होइन। यो क्युट हाम्रो फुल छ। अनि यहाँ चिनी छ है साथीहरू होइन।
पिकनिक जाँदा कसले चिनी बोकेर गएको छ। अनि यहाँ मासु छ साथीहरू, मासु होइन। अनि यहाँ कपडाहरू छ। अनि तपाईँहरूलाई देखाउँछु ल। अनि यहाँ पनि कपडा नै छ होइन। अन्त यहाँ त हेर्नुहुन्छ होला एउटा चाउचाउ छ होइन। अनि भिन्डी छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो त पिकनिकमा यस्तो खानेकुरा पो खान्छौँ त, तपाईँहरूलाई के थाहा हो साथीहरू। सो अब चाहिँ हामीले टिकटक बनाउनु पर्ने। अनि पानी पनि परिरहेछ। म तपाईँहरूलाई यतातिरको भ्यू अलिकति देखाउँछु ल। अब यता क्यामेरामा त खासै राम्रो त निस्किँदैन होला, अब किनभने फोन पनि राम्रो छैन नि त। अनि फोन राम्रो भए पो राम्रो निकाल्छ, त्यही पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यु क्यान सी ढ्यान्टेरेन हरियाली चाहिँ लास्टै हरियाली छ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ है इफ तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड छ भने। अहिले चाहिँ अब पानी पर्यो होइन। अनि मेरो फोनको चाहिँ यो फेरि के भएको छ, फ्लास नि बल्दैन क्या। यस्तो भिडियोहरू बनाउँदा केही गर्दा फ्लासै हाल्दैन, बिग्रिसकेको छ। त्यही भएर अहिले पानी पर्दैछ साथीहरू। मैले अर्को फोनको टच बालेर होइन मेरो राम्रो अनुहार देखाउने कोसिस चाहिँ गरिरहेको छु, तर कस्तो देखिरहेको छ त्यो चाहिँ थाहा छैन। अब हामी घर हिँडेको होइन। अनि दुईजना मेरो साथीहरू चाहिँ अघि नै गइसकेको, उनीहरूको चाहिँ अब घरमा हतार थियो नि त। अनि त्यही भएर गइसकेँ। अनि बहिनी र म चाहिँ अब अहिलेसम्म फोटो खिचेर हिँडेको होइन साथीहरू। पानी पर्दैछ के, कस्तो अलिक फोटो खिच्दै थियौँ, पानी पर्यो। अनि सो गाइज अब भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्छु होला। अब सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्दै बाई बाई। अब अर्को भिडियोमा भेटौँला। लभ यु अल।